विद्यालय रहेछ, वरिपरि रुखै रुखहरू है, हरियाली एकदम राम्रो। के भएछ भन्दाखेरि एक दिन चाहिँ दुर्घटना भएर होइन आगो लागि भएछ, पुरै आगो लागि। आगो लागि भएपछि बिल्डिङ सिल्डिङ सबै जल्यो होइन, अनि सब बच्चाहरू भाडामा भाग छ क्या, रमाएर फेरि ए अबदेखि त पढ्नै पर्दैन भन्दै रमाउँदै उठ्यो नि भाग्ने होइन, हाँस्ने गरिरहन्। त्यही क्रममा चाहिँ एउटा बच्चा चाहिँ पुरा कुनामा बसेर रुइरहेको रहेछ क्या, एकदम रुइरहेको कि के गर्नु रुइरहेको रहेछ। अनि यो देखिसके पछाडि प्रिन्सिपल सर चाहिँ खुसी हुनुभएछ क्या, कमसेकम एउटा विद्यार्थी त छ यो स्कुललाई माया गर्ने है भनेर बच्चाबाट जानुभएछ र सोध्नुभएछ, बाबु तिमी किन रोक, मलाई धेरै खुसी छु तिमी एकजनालाई भए पनि होइन हाम्रो विद्यालयको माया लाग्दो रहेछ भनेर उहाँले भन्नुभयो। अनि बच्चा रुँदै म त्यो कारणले रोक होइन भने, त्यस पछाडि प्रिन्सिपल सरले सोध्नुभयो किन रोक त तिमी भनेर उहाँले सोध्नुभयो। त्यस पछाडि बच्चाले भन्यो मेरा साथीहरूलाई के थाहा, स्कुल जले पनि सरहरू डर्नु भएको छैन, भोलि आफ्नो बोर्ड मुनि राखेर भए पनि पढाइ आउनुहुन्छ, त्यही भएर रोक्यो सर भन्यो उसले भन्दा। अनि यस यसलाई अगाडि बढाउँदाखेरि 10 वर्ष पछाडि अथवा 11-12 वर्ष पछाडि त्यो केटो ठुलो भयो, बिहे भयो होइन, अनि त्यसपछि अलि केटो जडे टाइपको भयो। भइसकेपछि रातिको 12 बजीतिर जाँड खाएर हल्लिँदै हल्लिँदै होइन रोडमा हिँडिराख्यो, पुलिसले देख्यो ठ्याक्कै, देखेपछि हो यहीँ छ भनेर पुलिसले बोलायो। त्यस पछाडि ऊ हल्लिँदै हल्लिँदै के हो तेरो पाला, हँ जाँड खसी खाएर हेर्नु तेरो खुट्टा पनि ठाउँमा छैन भनेर यति भन्नुभएको थियो। त्यो खुसी भयो कि ए धन्यवाद सर, म त बिर्सिरहेको थिएँ कि मेरो त खुट्टै छैन भनेर सोचिरहेको थिएँ, म जान पो खाएको छु क्या अरे भनेर भने होइन, अनि त यति राति कहाँ पुगेर आएको भनेर उहाँले सोध्नुभयो। अब कहाँ छ, अब त्यो साथीभाइसित रमाइलो गर्दा गर्दै त्यस्तै भयो, अब कहाँ हिँडेको त भनेर फेरि सोध्नुभयो। अब म चाहिँ यतिखेर अब कहाँ हिँड्नु नि, अब जाँड रक्सी चुरोट बिँडी खाँदाखेरि के बेफाइदाहरू हुन्छ हो, त्यसपछि भाषण सुन्न हिँडेको भन्ने उसले भन्यो। यसो हेरेको 12 बजी तँलाई 12 बजे राति कसले भाषण दिन्छ भने उहाँले सोध्नुभयो। हजुर कसले दिनु नि, घरमा बुढीले दिन्छे भनेर उसले भन्यो। त्यस पछाडि ल भनेर पठाइदिनु भने ऊ गयो, घर पुग्यो, घर पुगिसके पछाडि ढकाटाङ टिकाइदिनु पछाडि। त्यस पछाडि राति 12 बजी होइन उसको बुवा निस्किनु भयो, तँलाई जडी यहाँ यतिखेर आउने हो, तेरो आउनु टाइम यही हो, हेर त कुकुरको मुख खाएर आएको भनेर हकार्नु भयो। ल तँ मेरो घरमा बस्नु पर्दैन आजदेखि गइहाल भनेर उहाँले बुवाले गाली गर्नुभयो, छोरो यस्तो यस्तो भइरहेछ। अनि उसले भन्यो कि बस्नु पनि परेको छैन यस्तो हल्लिने घरमा भनेर घर हल्लिरहेर भट्टीमा पुग्यो। भट्टीमा पुगिसके पछाडि चाहिँ अनि त्यो भट्टी साउनेलाई चाहिँ आज मलाई घरमा बस्नु दिएन, म यहीँ बस्छु भने लुनुहोस् छतमा गएर बस भने उहाँले भन्नु, अनि छतमा गएर सुतिरहेको थियो। एकछिन बसेर त्यो जाँड खाएको होइन हल्लेर लड्यो क्या, पुरै माथिबाट झरेर लड्यो। त्यसपछि मान्छेहरू दौडिँदै आएर होइन पुरा भिड भयो होइन, त्यस पछाडि भिड भइसके पछाडि त्यो लडेर उठ्नु आँटेको थियो, एउटा मान्छे आयो टाक्क, त्यसपछि त्यसलाई कि फेरि त्यही मान्छेलाई सोध्यो क्या, होइन यहाँ के भएको भनेर सोध्यो। त्यो पनि भर्खरै आएको थियो, के भएको, अनि यो जुट गर्थ्यो मलाई केटा, म पनि भर्खरै आएको थिएँ। थ्याङ्क यू।